वेलकम यु अल यहाँहरूलाई फेरि पनि स्वागत छ। हामी चाहिँ च्याप्टर 6 पढिरहेका थियौँ विथहोल्डिङ पेमेन्ट्स यो चाहिँ सकिएको छ। इम्प्लोयरले चाहिँ कति पर्सेन्ट एभरेज ट्याक्स रेटमा विथहोल्ड गर्छ इम्प्लोइले पेमेन्ट गर्दाखेरि। अर्को इन्भेस्टमेन्ट रिटर्न सर्भिसेजमा चाहिँ 15% ग्रस। अर्को बाँकी चाहिँ गभर्मेन्टबाट आइरहेछ पेमेन्ट हैन। एप्रुभ रिटायरमेन्ट फन्डबाट पेमेन्ट भएको छ भने 5% अफ गेन चाहिँ कसरी निकाल्ने? टोटल रिटायरमेन्ट फन्डमा 50% अफ टोटल पेमेन्ट अथवा 5,000 जुन चाहिँ आइहाल्छ त्यसलाई लेस गरिसकेपछि बाँकीमा चाहिँ 5% विथहोल्ड गर्छौँ। अर्को चाहिँ कमिसन रेसिडेन्ट कम्पनीले एनआरलाई पेमेन्ट गर्दैछ भने चाहिँ 5%। यदि एयरक्राफ्टको लागि लिजको लागि पेमेन्ट हो भने चाहिँ 10%। सर्भिस फी रेसिडेन्ट पर्सन जुन चाहिँ भ्याटमा रजिस्टर्ड छ 1.5%। यदि भ्याट एक्जेम छ होइन भनेको भ्याटमा रेजिस्ट्रेसन छैन भने चाहिँ 1.5%। रेन्ट पेमेन्ट छ जसको सोर्स नेपालमा छ 10%। यदि भ्याटमा रेजिस्टर्ड छ र जसको बिजनेस चाहिँ लेटिङ आउट अफ भेहिकल हो भने चाहिँ 1.5%। अर्को यसमा डिस्ट्रिब्युसन छ रिटर्न नेचुरल पर्सनको लागि म्युचुअल फन्डले 5% र रेसिडेन्ट पर्सनलाई डिभिडेन्ड दिँदैछ भने चाहिँ 5% विथहोल्ड हुन्छ। अर्को चाहिँ इन्भेस्टमेन्ट इन्सुरेन्स जसको सोर्स नेपालमा छ त्यसको त्यसमा गेम भयो भने चाहिँ 5% विथहोल्ड। अर्को अनएप्रुभ रिटायरमेन्ट फन्ड छ त्यसको केसमा 5%। अर्को इन्ट्रेस्ट एमाउन्ट इन लिउ अफ इन्ट्रेस्ट छ इन्डिभिजुअललाई छ कहाँबाट ब्याङ्कबाट फाइनेन्सियल इन्स्टिट्युसनबाट त्यसको केसमा 5% विथहोल्ड गर्छ। फलोइङ पेमेन्ट्समा चाहिँ टिडिएस लाग्दैन कुन केसमा? यदि इन्डिभिजुअलले पेमेन्ट गर्दैछ जसको चाहिँ बिजनेससँग कुनै रिलेसन छैन। अर्को चाहिँ आर्टिकलहरू आर्टिकल पब्लिकेसन गर्नुहुन्छ न्युज पेपरमा। अर्को छ क्वेसन पेपर सेट गर्दाखेरि अथवा एन्सरहरू चेक गर्दाखेरि चाहिँ त्यति बेला हुने पेमेन्टहरू। अर्को छ रेसिडेन्ट ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसनले इन्ट्रेस्टहरू पेमेन्ट गर्दैछ। अर्को छ ट्याक्स एक्जेम्प्ट पेमेन्टहरू अथवा सेक्सन 87 मा कभर भएको इन्कम। अर्को छ फीहरू पेमेन्ट गर्दा क्रेडिट कार्डको लागि इस्युइङ ब्याङ्कलाई। अर्को छ म्युचुअल फन्डलाई हामी इन्ट्रेस्ट अफ फी पेमेन्ट गर्दा चाहिँ हामी टिडिएस काट्दैनौँ। अर्को छ विथहोल्डिङ अन क्याजुअल गेन्स नर्मल्ली डिडक्ट्स एडभान्स ट्याक्स 20% एज फाइनल ट्याक्स हैन क्याजुअल गेनमा चाहिँ। तर गभर्मेन्टले चाहिँ थोरै ग्रान्ट दिएछ 5 लाखसम्मको हैन। 5 लाखसम्म चाहिँ हामी 5 लाखसम्म क्याजुअल इन्कम चाहिँ एक्जेम मान्छौँ हैन। कुन त्यसको लागि चाहिँ हामी गभर्मेन्टले चाहिँ नोटिफिकेसन निकाल्छ गजेटमा। कुन केसमा भनेछ नेसनल र इन्टरनेसनल लेभलमा हैन जसको लिटरेचरसँग आर्ट र कल्चरको लागि हैन स्पोर्ट्सको लागि चाहिँ कन्ट्रिब्युसन आइरह त्यसको लागि चाहिँ हामी के गर्छौँ हामी 5 लाखसम्म चाहिँ एक्जेम गर्छौँ। अर्को छ कन्ट्र्याक्ट र टेन्डरको लागि चाहिँ यदि रेसिडेन्ट पर्सनले पेमेन्ट गर्दैछ कन्ट्र्याक्टको भ्यालु चाहिँ 50,000 भन्दा बढी छ त्यस्तै केसमा 1.5% अफ ग्रस एमाउन्ट हैन। ग्रस एमाउन्ट चाहिँ कसरी निकाल्ने? लास्ट 10 डेजको प्रिभियस पेमेन्टको चाहिँ सेम कन्ट्र्याक्टमा हैन सेम पे अथवा एसोसिएटेड पेलाई पर्सन अथवा एसोसिएटेड पर्सनले चाहिँ पेमेन्ट गरिरहेछ रेसिडेन्ट पर्सनले चाहिँ त्यस्तै केसमा त्यसलाई जोडेर 1.5% निकाल्छौँ। अर्को चाहिँ एनआरको लागि चाहिँ कति विथड्रल गर्ने त? यदि एयरक्राफ्ट रिपेयरमेन्टको लागि पेमेन्ट गर्दैछ भने 5%। प्रिमियम पे गर्दैछौँ इन्सुरेन्स कम्पनीले एनआरले 1.5। त्योभन्दा बाहेक चाहिँ आइआरडीले राइटिङमा नोटिफिकेसन निकाल्छ। र फलोइङको लागि चाहिँ टिडिएस काट्दैन टेन्डर र कन्ट्र्याक्टमा जसको पेमेन्ट्स केलाई छोडेर रेन्ट ल्यान्ड बिल्डिङहरूको होइन इक्विपमेन्टको लागि रेन्ट छोडेर जसले चाहिँ जो पे चाहिँ को इन्डिभिजुअल जसको चाहिँ बिजनेस इन्कम छैन हैन भनेको जसको चाहिँ जसले चाहिँ बिजनेस गरिरहेको छैन त्यस्तै केसमा चाहिँ हामी चाहिँ पेमेन्टमा टिडिएस काट्दैन। र अर्को इन्कम एक्जेम छ अथवा अरू रेस्पेक्टिभ सेक्सनमा विथहोल्ड गर्न सकिन्छ भने चाहिँ त्यस्तो केसमा पनि हामी के गर्दैनौँ टिडिएस काट्दैनौँ। अर्को छ एडभान्स ट्याक्स रिकभरी कति बेला रिकभरी हुन्छ? सेक्युरिटिज जसको कमोडिटिज है कमोडिटिज मार्केटमा अपरेट गरिरहेछ भने चाहिँ 10% विथहोल्ड गर्ने र बाँकीमा चाहिँ एनी पर्सन कुन केसमा कसलाई छोडेर एक्सेप्ट रेसिडेन्ट एन्टिटीलाई छोडेर जो चाहिँ
जसको बिजनेस चाहिँ के हो, स्टक एक्सचेन्जमा सेक्युरिटिजमा कन्डक्ट गर्छ है। त्यसलाई छोडेर अरू, बाँकी अरूमा के छ, गेन केबाट, इन्ट्रेस्ट छ होइन, कुनै पनि एन्टिटीमा, कुनै पनि लिस्टेड एन्टिटीमा इन्ट्रेस्ट छ, त्यो इन्ट्रेस्ट डिस्पोज भयो, त्यस्तै केसमा 5% काट्ने एडभान्स ट्याक्स, इन्डिभिजुअलको केसमा र अरू केसमा 10%। यदि अनलिस्टेड छ भने चाहिँ इन्डिभिजुअलको लागि 10 र अरूको लागि 15%। यदि म्युचुअल फन्डले कुनैमा इन्भेस्टमेन्ट गरेर छ र त्यो इन्भेस्टमेन्ट डिस्पोज गर्यो, त्यस्तो केसमा चाहिँ हामी यो सेक्सन एप्लाई गर्दैनौँ। मालपोत कार्यालयले कति बेला एडभान्स ट्याक्स रिकभर गर्छ त क्यापिटल गेनमा, कति बेला, एट द टाइम अफ रजिस्ट्रेसन अफ एन इन्डिभिजुअल। यदि अनरसिप चाहिँ 5 वर्षभन्दा बढी छ भने चाहिँ 2.5%, कम छ भने चाहिँ 5%। यहाँसम्म हाम्रो लास्ट क्लासमा भएको थियो। बाँकी चाहिँ अरू लास्ट टपिक, सब टपिक फाइनल विथहोल्डिङ पेमेन्ट्स। फाइनल विथहोल्डिङ पेमेन्ट्स सेक्सन 92 पहिला हेरौँ भने थाहा हुन्छ तपाईँहरूलाई। फलोइङ आर फाइनल विथहोल्डिङ पेमेन्ट्स। पेमेन्ट अफ डिभिडेन्ड बाई रेसिडेन्ट कम्पनी। रेसिडेन्ट कम्पनीले डिभिडेन्ड पे गर्यो भने चाहिँ के हो, तपाईँको फाइनल विथहोल्डिङ पेमेन्ट हो इन्डिभिजुअलको लागि। अफ रेन्ट अफ ल्यान्ड, बिल्डिङ, एसोसिएटेड फाइटिङ्स एन्ड इक्विपमेन्ट सोर्स इन नेपाल टु एन इन्डिभिजुअल अदर देन कन्डक्टिङ अ बिजनेस। कुनै पनि इन्डिभिजुअलले बिजनेस कन्डक्ट गरिरहेको छैन होइन, उनीहरूलाई चाहिँ हामी रेन्ट पेमेन्ट गर्दैछौँ। रेन्ट कुन के रेन्ट, ल्यान्ड बिल्डिङहरूको, फिटिङ चाहिँ इक्विपमेन्टको चाहिँ, जसको सोर्स चाहिँ नेपालमा छ होइन। यदि त्यसको लागि चाहिँ हामी इन्डिभिजुअलको लागि पेमेन्ट गर्दैछौँ भने चाहिँ त्यो के हो, फाइनल विथहोल्डिङ पेमेन्ट हो। अर्को छ रेसिडेन्ट पर्सनले चाहिँ इन्भेस्टमेन्ट इन्सुरेन्सबाट पेमेन्ट गर्छ। पेमेन्ट बाई ए रेसिडेन्ट पर्सन फर गेन फ्रम इन्भेस्टमेन्ट लाइफ इन्सुरेन्स, लाइफ है, गुड्सवाला होइन, लाइफ इन्सुरेन्समा गेनबाट पेमेन्ट आयो होइन, रेसिडेन्ट पर्सनले पेमेन्ट गर्यो, त्यस्तो केसमा विथहोल्डिङ पेमेन्ट फाइनल हो। सरी, यो चाहिँ पेमेन्ट चाहिँ फाइनल हो। अर्को छ त्यस्तै सिमिलर छ, फर गेन फ्रम अनएप्रुभड रिटायरमेन्ट। अनएप्रुभड आरएफ छ भने चाहिँ त्यहाँबाट हुने पेमेन्ट, गेनबाट हुने पेमेन्ट पनि के हो, फाइनल विथहोल्डिङ पेमेन्ट हो। पेमेन्ट अफ इन्ट्रेस्ट मेड बाई अ रेजिडेन्ट ब्याङ्क, फिनान्सियल इन्स्टिट्युसन र एन्टिटी इस्युइङ डिभेन्चर्स कम्प्लिटेड अन्डर एक्ट र कोअपरेटिभ सोसाइटिज। र कन्डिसन चाहिँ के हुन्छ, पेमेन्ट विथ सोर्स इन नेपाल, received by an individual not conducting a business. Payment made to a tax exempt organization भनेको इन्ट्रेस्टको पेमेन्ट गर्दैछ रेसिडेन्ट ब्याङ्कले, इन्स्टिट्युसनले है। के को लागि कन्डिसन के हो, जसको चाहिँ इन्कम सोर्स चाहिँ नेपालमा छ र इन्डिभिजुअलले रिसिभ गरिरहेछ, जसले चाहिँ बिजनेस कन्डक्ट गरिरहेछन्, त्यो इन्डिभिजुअललाई पेमेन्ट गर्दैछौँ जसले चाहिँ बिजनेस कन्डक्ट गर्दै छैन। त्यस्तै केसमा चाहिँ इन्ट्रेस्ट चाहिँ के हुन्छ, हाम्रो फाइनल विथहोल्डिङ पेमेन्ट। र अर्को ट्याक्स एक्जिम्ट अर्गनाइजेसन छ, ट्याक्स एक्जिम्ट अर्गनाइजेसनलाई हामी इन्ट्रेस्ट पे गर्दैछौँ भने पनि के हो, हाम्रो फाइनल विथहोल्डिङ पेमेन्ट हो। अर्को छ पेमेन्ट मेड टु एनआर द्याट इज सब्जेक्ट टु विथहोल्डिङ ट्याक्स, सेक्सन 87, 88, 89 होइन। एनआरलाई हामी पेमेन्ट गर्दैछौँ जसको चाहिँ 87, 88, 89मा टिडिएस काट्नुपर्ने छ भने चाहिँ गरेको थियौँ हामी, माथि गरेको थियौँ 88, 89, 87 होइन। एनआरको केसमा के हुन्छ त्यो सबै हो। त्यस्तो केसमा पनि के हुन्छ, हामी के मान्छौँ, पेमेन्टलाई चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट मान्छौँ। अर्को छ अल काइन्ड्स अफ रिटायरमेन्ट पेमेन्ट्स बाई गभर्मेन्ट अफ नेपाल र एप्रुभ रिटायरमेन्ट फन्ड र अनएप्रुभ रिटायरमेन्ट फन्ड होइन, एक्सक्लुडिङ रेगुलर पेमेन्ट अफ पेन्सन, पेन्सनलाई छोडेर होइन, पेन्सनको रेगुलर पेमेन्टलाई छोडेर बाँकी सबै जति पनि गभर्मेन्ट नेपालले अथवा एप्रुभड आरएफ अथवा अनएप्रुभड आरएफबाट पेमेन्ट हुन्छ होइन, रिटायरमेन्ट पेमेन्ट हुन्छ भने चाहिँ कुनै पनि पेमेन्टहरू, त्यस्तो केसमा पनि हामी के
पेमेन्टलाई के मान्छौँ फाइनल विथहोल्डिङ पेमेन्ट। अर्को छ मिटिङ फी पेमेन्ट अन्डर फर पार्ट टाइम र अकेजनल टिचिङ हैन। कुनै मिटिङ फीहरू हुन्छ हैन, मिटिङहरू थुप्रै हुनसक्छ हैन, कुनै पनि मिटिङमा फी पेमेन्ट गर्छौँ। अर्को छ पार्ट टाइम र अकेजनल टिचिङ हैन, कहिलेकाहीँ पार्ट टाइम टिचिङ गर्नुहुन्छ त्यस्तो केसमा पनि हामी के गर्छौँ विथहोल्डिङ पेमेन्ट चाहिँ फाइनल मान्छौँ। अर्को छ अगेन्स्ट क्याजुअल गेन। क्याजुअल गेनमा पनि कहिलेकाहीँ हुन्छ अक्कल झुक्कल हैन, त्यति बेला हुने पेमेन्ट त्यो पनि त्यही भयो। अर्को छ डिस्ट्रिब्युसन रिटर्न टु एन इन्डिभिजुअल बाइ म्युचुअल फन्ड। म्युचुअल फन्डले इन्डिभिजुअललाई रिटर्न डिस्ट्रिब्युट गर्यो, त्यो पनि के हो हामी फाइनल विथहोल्डिङ पेमेन्ट मान्छौँ। अब रेट छ है, एप्लिकेबल विथहोल्डिङ पेमेन्ट्स र फाइनल र त्यसको रेट चाहिँ एकदम काम लाग्छ तपाईहरुलाई पछि प्र्याक्टिकल लाइफमा। रेम्युनरेसन पेमेन्ट गरिरहेछ नर्मल, रेम्युनरेसन पेमेन्ट 87 मा आथ्यो कि कता आथ्यो आफै हेर्नु होला है, माथि सेक्सन हेर्दै जानु होला। नर्मल एभरेजमा कुन चाहिँ एडभान्स हो कि फाइनल हो? एडभान्स माथि आएको छैन हाम्रो फाइनल भनेर यहाँ छ है, फाइनल भनेर कुन कुन चाहिँ फाइनल हो भनेर भनेछ, बाँकी सबै एडभान्स हो। नेचुरल रिसोर्सेस पेमेन्ट रोयल्टी सर्भिस फी कमिसन सेल्स बोनस विथहोल्डिङ कति भएको थियो 15%, त्यो के हो हाम्रो एडभान्स हो। माथि हेर्नुस् नेचुरल रिसोर्सको लागि कहाँ थियो 15%, माथि छ है, यी हेर्नु सबै 15%, यो लिस्ट हो। डिभिडेन्ड पेड बाइ रेसिडेन्ट कम्पनी, डिभिडेन्ड 5%, यो चाहिँ फाइनल हो। फाइनल भनेको कसरी थाहा भयो? डिभिडेन्ड पेमेन्ट लिस्टमा छ, सुरुमै छ डिभिडेन्ड पे बाइ रेसिडेन्ट कम्पनी 5% है। अर्को छ इन्ट्रेस्ट नर्मल्ली, इन्ट्रेस्ट नर्मल्ली के हुन्छ 15% माथि छ है, सेक्सन माथि सेक्सनमा छ। र अर्को इन्ट्रेस्ट छ बाइ रेसिडेन्ट ब्याङ्क र फाइनान्सियल इन्स्टिट्युसनले हैन, कसलाई टु एन इन्डिभिजुअल विथ सोर्स इन नेपाल र बिजनेससँग रिलेटेड छैन भने चाहिँ 5%, त्यो चाहिँ फाइनल हो। फाइनल हो कसरी थाहा भयो? यहाँ लिस्टमा छ, यही हो 5%। अर्को पेमेन्ट अफ रेन्ट बाइ ए रेसिडेन्ट पर्सन विथ सोर्स इन नेपाल, माथि छ रेन्ट पेमेन्ट 10%, रेन्ट पेमेन्ट 10%, कहाँ छ माथि हेर्नुहोस्। हम्म 10% सिम्पल एडभान्स पेमेन्ट भयो। अर्को छ अफ रेन्ट अफ ल्यान्ड बिल्डिङ हैन, टु एन इन्डिभिजुअल अदर देन कन्डक्टिङ द बिजनेस, अदर देन कन्डक्टिङ बिजनेस, त्यो चाहिँ फाइनल पेमेन्ट हो 10%। कहाँ लेखेछ? यहाँ माथि, यहाँ छ, कता गयो? यहाँ छ, जसले चाहिँ बिजनेस गरिरहेको छैन हैन, त्यसको रेन्ट पे गरिरहेको इन्डिभिजुअलले, त्यो चाहिँ केसमा फाइनल है, फाइनल ट्याक्स फाइनल पेमेन्ट। अर्को मिटिङ फी फर अकेजन टिचिङ, माथि यो वाला कता गयो? यो वाला, त्यो पनि फाइनल हो, त्यसमा कति पर्सेन्ट? 15। अर्को छ अल काइन्ड्स अफ रिटायरमेन्ट पेमेन्ट्स बाइ गभर्मेन्ट अथवा एप्रुभ र अनएप्रुभ रिटायरमेन्ट फन्डबाट, तर रेगुलर पेन्सन छोडेर, त्यो पनि फाइनल 5%, माथि लिस्टमा छ है यो। अर्को पेमेन्ट बाइ रेसिडेन्ट पर्सन फर गेन फ्रम अनएप्रुभ रिटायरमेन्ट फन्ड, त्यो पनि फाइनल हो, माथि लिस्टमा छ। अर्को छ पर्सन पेमेन्ट अफ कमिसन बाइ रेसिडेन्ट इम्प्लोइमेन्ट कम्पनी टु अ रेसिडेन्ट पेमेन्ट, यो चाहिँ के हो? एडभान्स हो, कमिसन पेमेन्ट गरिरहेछ है रेसिडेन्टले कसलाई? एनआरलाई 5%, माथि देखाउँछु मैले तपाईहरुलाई 5% एनआरलाई।
कता गयो कमिसन यो होला 5% है माथि सेक्सनमा छ हेर्नुस् है कुनै कन्फ्युज छ भने र कमिसन एडभान्स 5% सर्भिस फी टु सर्भिस प्रोभाइडिङ नेचुरल पर्सन रजिस्टर्ड विथ भ्याट अथवा पेमेन्ट सर्भिस फी टु आरए with VAT exempt transaction अथवा rental payment to person registered with VAT in business of letting out of vehicles त्यसमा पनि एडभान्स 1.5% माथि सेक्सनमा छ पेमेन्ट अफ कन्ट्र्याक्ट एक्सिडिङ 50,000 त्यो पनि एडभान्स हो 1.5% 1.5% मेड फर रिपेयर अफ एयरक्राफ्ट त्यस्तै केसमा एडभान्स माथि 5% छ माथि छ है लिस्टमा छ यो लिज पेमेन्ट एयरक्राफ्टको एडभान्स पेमेन्ट मेड बाई रेसिडेन्ट पर्सन फर गेन फ्रम इन्भेस्टमेन्ट लाइफ वाला चाहिँ फाइनल हो लाइफ वाला फाइनल हो अगेन्स्ट क्याजुअल गेन त्यो पनि फाइनल हो यहाँ छ गेन फ्रम कमोडिटी हो है कमोडिटी फ्युचरमा छ एडभान्स डिस्ट्रिब्युसन रिटर्न म्युचुअल फन्डले गरे इन्डिभिजुअललाई फाइनल प्रिमियम पेमेन्ट गर्यो एनआर इन्सुरेन्स कम्पनीलाई एडभान्स माथि छ है यो लिस्टमा छ माथि लिस्टमा छ यो सेक्सनमा छ माथिको फ्रम डिस्पोजल अफ सेक्युरिटिज अफ एन एन्टिटी लिस्टेड छ भने चाहिँ के हो रेजिडेन्ट इन्डिभिजुअल छ भने चाहिँ एडभान्स 5% अरू केसमा 10 त्यस्तै अनलिस्टेड छ भने चाहिँ रेसिडेन्ट इन्डिभिजुअल केसमा 10 र अरू केसमा चाहिँ 15% सबै एडभान्स हो गेन एन्ड डिस्पोजल अफ बिल्डिङ ल्यान्ड हैन यदि 5 वर्षभन्दा बढी अन गरेछ भने चाहिँ 2.5% र कम गरेछ भने चाहिँ 5% एडभान्स रेट पेमेन्ट टु एनआर सब्जेक्ट टु 87, 88, 89 छ भने चाहिँ रेस्पेक्टिभ सेक्सनमा हामी डिफ्रेन्ट रेट लगाउँछ फाइनल त्यो चाहिँ है द एडभान्स ट्याक्स इज ट्रिटेड एज फाइनल इन रेस्पेक्ट अफ एनआर पर्सन रिसिभिङ द पेमेन्ट सिम्पल के छ यदि चाहिँ एनआरले कुनै पनि पेमेन्ट रिसिभ गर्दैछ हैन एनआर भयो यसले कुनै पेमेन्ट रिसिभ गर्दैछ हैन पेमेन्ट रिसिभ गर्दैछ त्यसको लागि चाहिँ एडभान्स ट्याक्स काटियो हैन टिडिएस काटियो हो त्यो चाहिँ के हो फाइनल पेमेन्ट हो सिम्पल यो जति छ नि सबै माथि सेक्सनमा छ है यो चाहिँ समरी हो तपाईको समरी अफ सेक्सन है यसलाई राम्रोसँग हेर्नु होला प्र्याक्टिकली धेरै युज हुन्छ यो तल छ रेटहरु टिडिएस रेट विषयमा कस्तो कस्तो छ त हैन डिभिडेन्डमा इन्ट्रेस्टमा रोयल्टिजमा सिम्पल छ इन्ट्रेस्ट डिभिडेन्ड र रोयल्टिजमा कति कति छ हेरौँ हामी इन्डियाको हेरौँ है सजिलो इन्डियामा के छ डिभिडेन्ड रोयल्टीमा छैन रेट काट्दैनौ हामी केमा गर्छ इन्ट्रेस्टमा मात्रै इन्ट्रेस्टमा पनि रेस्पेक्टिभ कुन केसमा छ हैन डेटमा काट्छौ कि हैन सिक्युरिटिजमा लोनमा हैन त्यसको पनि टर्म्सहरु हेरेर हैन कति वर्षको लागि ल्याछौ केमा इन्भेस्ट गर्दै छ एन्टिटी वाइज हैन नेचर के हो बिजनेसको त्यो हेरेर चाहिँ हामी के गर्छौं रेट काट्छौं टिडिएस काट्छौं है इन्डियाको यस्तो छ नर्मली हेर्नुस् तपाईहरु डिभिडेन्डमा के हुन्छ एक्जेम्ट हुन्छ नर्मल्ली की टर्म्स हेर्नुस् है की टर्म्स आफै हेर्नुस् त सरस्वती हेरौँ फेरि एक्जेम्ट अमाउन्टको के हो जुन चाहिँ इन्कम इन्क्लुड हुँदैन र ट्याक्स फ्री हो स्पेशल इन्डस्ट्री भनेको के म्यानुफ्याक्चर इन्डस्ट्री हो जो चाहिँ सेक्सन 3 मा क्याटेगोराइज भएको छ हैन सेक्सन 3 केमा इन्टरप्राइज एक्टमा जतिकैलाई छोडेर लिकर र टोबेको छोडेर एग्रिकल्चर बिजनेस के हो क्रपहरु प्रोड्युस गर्ने हैन पब्लिक र प्राइभेट ल्यान्डबाट अथवा रेन्ट युजिङ ल्यान्ड
बिजनेस एक्जेम्सन र कन्सेसन ट्याक्स रिलिफहरू, ट्याक्स रिलिफ हो, सिम्पल भाषामा ट्याक्स रिलिफहरू कसको लागि रिलिफ छ हाम्रो इन्डस्ट्रिजहरू, स्पेसल इन्डस्ट्री, कोर्पोरेट सोसाइटिज, एग्रिकल्चर इन्कमहरू। यो चाहिँ सेक्सन 11 मा छ इन्कम ट्याक्सको। विथहोल्डिङ पेमेन्ट्स, फाइनल विथहोल्डिङ पेमेन्ट के हो? डिभिडेन्ड, रेन्ट, गेन, इन्ट्रेस्ट र पेमेन्ट टु अ एनआर टु बी मेड आफ्टर विथहोल्डिङ फाइनल ट्याक्स होइन। विथहोल्डिङ फाइनल ट्याक्स राखिसकेपछि बाँकी जति पनि इन्ट्रेस्ट हुन्छ त्यसलाई चाहिँ हामी फाइनल विथहोल्डिङ पेमेन्ट मान्छौँ। अर्को विथहोल्डिङ एजेन्ट भनेको के हो? पर्सन रिक्वायर टु विथहोल्ड ट्याक्स एट द टाइम अफ पेमेन्ट फर इम्प्लोइमेन्ट, इन्भेस्टमेन्ट रिटर्न र सर्भिस फी अफ कन्ट्र्याक्ट भनेको सिम्पल भाषामा विथहोल्डिङ एजेन्ट भनेको के हो? जसले चाहिँ विथहोल्डिङ ट्याक्स राख्छ र सरकारलाई दिन्छ पछि। जस्तै इम्प्लोयरले इम्प्लोइलाई दिने स्यालेरीबाट ट्याक्स विथहोल्ड गर्छ र त्यसलाई गभर्मेन्टलाई दिन्छ पछि हो। त्यो इम्प्लोयर चाहिँ को हो? विथहोल्डिङ एजेन्ट हो। विथहोल्डी भनेको जसलाई हामी पेमेन्ट गर्नुपर्ने रिसिभी है, रिसिभर। अ पर्सन रिसिभिङ अर एन्टाइटल्ड टु रिसिभ अ पेमेन्ट फर इम्प्लोइमेन्ट, इन्भेस्टमेन्ट रिटर्न र सर्भिस फी एन्ड कन्ट्र्याक्ट फ्रम विच ट्याक्स इज रिक्वायर्ड टु बी विथहोल्ड भनेको जसलाई हामी पेमेन्ट गर्नुपर्ने हो त्यो चाहिँ को हो? विथहोल्डी हो। बाँकी इलस्ट्रेसन छ, च्याप्टर चाहिँ सकियो है। इलस्ट्रेसन हेर्नुहोस्। इसान इन्डिभिजुअल इन्डस्ट्रियलिस्ट इन्भल्भ इन एक्सपोर्ट बिजनेस है, बिजनेस इन दोलखा रिमोट एरिया है, remote area A has taxable income of 28 lakhs, calculate his tax liability, he paid health insurance premium 12,000 भनेछ। को ईश्वर, ईश्वर हुनुहोस् के हो? तपाईको इन्डिभिजुअल हो। त्यसरी हेर्दै जानुहोस् है। ट्याक्सेबल इन्कम कति छ हाम्रो? 28 लाख। अब 28 लाखमा चाहिँ हामी केमा एक्जेम्सन छ त? एक्जेम्सन हेर्दै जाउँ माथि। उसले चाहिँ पेमेन्ट गरिरहेछ है, पेड हेल्थ इन्सुरेन्स प्रिमियम, इन्सुरेन्स प्रिमियमको पेमेन्ट गरिरहेछ 12,000 को। त्यस्तो केसमा चाहिँ हामी के गर्छौँ? डिडक्सन पाउँथ्यो होइन। डिडक्सन चाहिँ कति पाउँछौँ त? माथि हेरौँ। त्यस्तो केसमा हेल्थ इन्सुरेन्स प्रिमियम, हेल्थ इन्सुरेन्स प्रिमियम माथि थियो नि, हेल्थ इन्सुरेन्स प्रिमियम इन्डिभिजुअलको केसमा रेसिडेन्ट इन्डिभिजुअल इन्भेस्टमेन्ट लाइफ इन्सुरेन्स जसको चाहिँ यहाँ छ हेल्थ इन्सुरेन्स प्रिमियम बाई ए रेसिडेन्ट होइन। रेसिडेन्ट इन्सुरेन्स कम्पनीले पेमेन्ट गरिरहेछ भने चाहिँ 20,000 या त एक्सेल पेमेन्ट विच एभर इज लोवर चाहिँ के गर्छ? हामी कन्सेसन दिन्छौँ। यो चाहिँ के थियो? हाम्रो कन्सेसन थियो है, 20,000 अथवा पेमेन्ट विच एभर इज लोवर। त्यतै चाहिँ हामी के गर्छौँ? डिडक्ट गर्छौँ। एक्चुअलमा 12,000 म्याक्सिमम 20,000 थियो हो। विच एभर इज लोवर, लोवर चाहिँ डिडक्ट गर्छौँ 12,000। अर्को छ रिमोट एरियामा छ भने चाहिँ हामी एक्स्ट्रा अझै 50,000 सम्मको डिडक्सन दिन्छौँ। रिमोट एरियामा 50,000 सम्मको के गरेर छ? हाम्रो डिडक्सन दिएको छ। हामी सेक्सनमा हेर्नुहोस् है, सेक्सनमा छ पुरै 2-4 पटक सकाउनु पर्छ तपाईँले सबै यो बुझ्नको लागि। 50,000 सम्मको भेटाउनु भयो कतै? नभेट्न पनि सकिन्छ है, म नभेट्न पनि सक्छु तपाईँहरूको। यहाँ छ रिमोट एरिया है, रिमोट एरियामा गभर्मेन्टले गरेछ भने चाहिँ यसलाई चाहिँ 50,000 सम्मको चाहिँ एक्जेम छ रुल 38 मा। सिम्पल प्र्याक्टिस गर्नुहोस् होइन, एकपटक गर्नुहोस्, दुई पटक गर्नुहोस्, आफै बुझिन्छ है। केही गाह्रो छैन। ट्याक्स के छ? रिमोटे 50,000 सम्मको छ, बाँकी 27,38,000 ट्याक्स लाइबिलिटी कम्प्युट गरौँ। सिंगल इन्डिभिजुअलको केसमा के छ? सुरुको 2.5 लाख निल, बिजनेस गरिरहेछ एक्सपोर्ट बिजनेस, त्यसको 1 लाख 15%, बाँकी अर्को 21 लाखसम्म चाहिँ 15% र बाँकीमा चाहिँ 21%। 15
है। अब त बुझ्नुभयो होला ट्याक्स लायबिलिटी त आउँछ तपाईँहरूलाई। Individual having export income is taxed at 50% in place of 20% or 20% in place of 35%. यो किन भयो थाहा छ? एक्सपोर्ट इन्कममा जसको एक्सपोर्ट इन्कम छ होइन इन्डिभिजुअल, त्यसको केसमा चाहिँ के हुन्छ 25 र 35% हो होइन। यो 25 र 15, 25 र 35% हो। तर एक्सपोर्ट इन्कमको केसमा चाहिँ रिड्युस भएर 15 र 21% भएको छ। माथि छ है, रेटमा छ, ट्याक्सको रेट। यो सबै हेर्नुहोस् है तपाईँहरू, नबुझ्ने अब केही छैन, तपाईँहरूले सबै बुझ्नुपर्छ अब। ट्याक्स रेट एक्सपोर्टबाट आउँदैछ भने 15%, 25% ठाउँमा हो। बुझ्नु हो? Individual operational special industry whole year business increase of 20%, 25% increase of 15% भयो है। बुझ्नुभयो कि भएन? अब माथि छ है, अब केही बुझाउनु केही बाँकी छैन तपाईँहरूले। माथि हेर्दै जानुहोस्, आफै खोजिदिनुहोस्। प्रोभिजनहरू बुझिसक्नु भएको छ। ट्याक्स रेटहरू अब त बुझ्नुहुन्छ, माथि छ सबै। ट्याक्स लायबिलिटी आयो। अर्को छ मुक्तिनाथ कम्पनी स्पेशल इन्डस्ट्री operating in highly undeveloped area has a taxable income of 80 lakhs for previous year. Industry being labor intensive has provided direct employment of to 1800 employees workers throughout the year. What would be applicable tax rate र liability? सिम्पल के छ, अनडेभलप्ड एरियामा के भनेछ हाम्रो एप्लिकेबल ट्याक्स रेट? यहाँ हेर्नुहोस्, अनडेभलप्ड एरियामा के भनेछ 10% अफ। अनडेभलप्ड नर्मली कति हुन्छ 20% हो। 20% ठाउँमा हामी के गर्छौँ, रेस्पेक्टिभ 10% मात्रै लिन्छौँ है। र एप्लिकेबल ट्याक्स फर प्रोभाइडिङ इम्प्लोइमेन्ट टु यति 80% 20 भनेछ है। 80% 20 16%, विच एभर इज लेस चाहिँ के हो, ट्याक्स लायबिलिटी हो। 80 लाखको स्पेशल इन्डस्ट्री अनडेभलप्ड एरियामा छ र लेबर इन्टेन्सिभ छ अनि 1800 नेपालीले चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटी प्रोभाइड गरेछ भने चाहिँ के चाहिँ हामी के गर्छौँ, कम गर्छौँ भनेछ है। के कम गर्छौँ भनेछ, माथि हेर्नुहोस्, माथि छ सबै छ, भेटाउनु। भेटाउनु कि भएन? अब मैले पनि भेटाइरहेको छैन। माथि भेटाउनु भयो? भेटाउनु भएको छ भने खोज्नुहोस् है, खोज्नुहोस्। स्पेशल इन्डस्ट्री छ। स्पेशल इन्डस्ट्रीको अनडेभलपमा चाहिँ 20%, 2% हाइली अनडेभलप्ड 10, 20, 30। बुझ्नुभयो? अनडेभलप्ड केसमा 20% को 20% 4%।
म गलत छु भने चाहिँ मलाई सुनाउनुहोस् है, भन्नुहोस् है। स्पेसल इन्डस्ट्री 1800 जनालाई भनेछ है। इन्डस्ट्री प्रोवाइडिङ डाइरेक्ट इन्भेस्टमेन्ट अप टु 1200 or more extend at tax at 80% of applicable भनेको 80% छ। सिम्पल। इन्डस्ट्री डाइरेक्ट इन्भेस्ट टु मोर देन 100 एम्प्लोइ सिटिजन्स इन्क्लुडिङ एटलिस्ट 30% वुमेन। यस्तो केसमा चाहिँ यति यति भन्ने छ। एउटा त यो भयो, एउटा त 80% भयो। यहाँबाट 80% आयो तपाईँको। है अर्को 2%, सरी 2%, योबाट हाइली यसबाट यो प्रोभिजनबाट 2% आयो। यो माथिबाट कति आएको थियो? 80% आएको थियो। 80% अफ एप्लिकेबल ट्याक्स रेट। बीस % हो, अनडेभलप्डमा 10%, अब 20% 2% भयो रिमोट एरियामा। अर्को 80% अफ 20, नर्मल्ली 20% थियो होइन अनडेभलप एरियाको यो स्पेसल इन्डस्ट्रीको। 80% र 10% जुन थोरै हुन्छ, विच आर विच लेस चाहिँ के हो? ट्याक्स लायबिलिटी हो होइन। कमै पे गर्नुहुन्छ भने तपाईँहरू 80 लाख। बाँकी चाहिँ हेर्दै जानुहोस् इलिस्ट्रेसनहरू होइन, सजिलो सजिलो छ, माथि छ है सबै। तपाईँलाई अब केही कन्फ्युजन हुनेवाला छैन। कन्फ्युजन भयो भने चाहिँ माथि हेर्नुहोस्। अब बुझ्नु भएको छ सबै कुराहरू। अब रेटहरू र एप्लिकेबल कसरी गर्ने त प्रोभिजनहरूलाई, त्यो मात्र बाँकी छ। इलिस्ट्रेसनहरू हेर्दै जानुहोस् है, अनि गर्दै पनि जानुहोस्। आजको लागि चाहिँ यति नै। थ्याङ्क यू।